नेपाली कांग्रेसको लागि धेरै मूल्य चर्को पर्ने छ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलंकको रूपमा। तपाईहरुले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरुले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सायद नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो जो 16 महिनामा नै चौथो पटक विश्वासको मत लिन परोस्। अब यो देश बन्दैन कता कता नेता तन्त्र जस्तो यसले यो सम्मानित संसद राष्ट्रको निर्माणमा विभाजित छैन। नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो जो 16 महिनामा नै चौथो पटक विश्वासको मत लिन परोस्। सम्माननीय सभामुख महोदय, नेपालको संवैधानिक व्यवस्था अनुसार विश्वासको मतका लागि एक पटक पुनः यस सम्मानित सदन समक्ष उपस्थित भएको छु। सदन अवरोध गर्ने मान्य सदस्यहरूलाई पनि मेरो कुरा छोटो कुरा सुन्न म आग्रह गर्न चाहन्छु। सायद नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो जो 16 महिनामा नै चौथो पटक विश्वासको मत लिन परोस्। पहिलो पटक मैले विश्वासको मत लिँदा झन्डै यस सम्मानित सदनको 100% मत मैले प्राप्त गरेको थिएँ। दोस्रो पटक विश्वासको मत लिँदा मैले अहिले अवरोधमा रहनुभएका मान्य सदस्य समेतको मतका आधारमा विजयी भएको थिएँ। तर आज म नितान्त भिन्न परिस्थितिमा एकपटक फेरि विश्वासको मतको लिई निम्ति उपस्थित भएको छु। हामी नेपाली इतिहासको अलि विशिष्ट अवस्थामा राष्ट्रको प्रतिनिधित्व गरिरहेका छौँ। कतै न कतै एउटा भाष्य बनाइँदैछ कि अब यो देश बन्दैन। प्रधानमन्त्रीका रूपमा सुरुदेखि नै मेरो जोड यो गलत भाष्यका ठाउँमा देशमा जसरी पनि आशा जगाउन पर्दछ जगाउन सकिन्छ, किनकि आशाहीन देश अन्तत भविष्यहीन हुन्छ। यो सम्मानित संसदको साथ र सहयोगमा सरकारले सबै क्षेत्रमा आशा जगाएको छ। करिब 17 महिना अघि अत्यन्त सङ्कटग्रस्त भनिएको अर्थतन्त्रमा अहिले ठोस सुधार सहित नयाँ आशा जागेको छ। पछिल्ला दिनमा विश्वविद्यालयहरूबारे छलफलसम्म हुन छाडेको थियो। त्यहाँ मेरिटका आधारमा नियुक्ति हुन थालेपछि एउटा नयाँ आशा जागेको छ। लगानी सम्मेलनमा हामीले स्वदेशी र विदेशी लगानीकर्ताको विश्वास धेरै हदसम्म जितेका छौँ। व्यावहारिक र नीतिगत सुधारमा सरकारले लिएको अग्रसरताले लगानीकर्तामा सकारात्मक भाव र प्रभाव पैदा गरेको छ। कतारका अमीर, जापानका विदेश मन्त्री लगायतका उच्चस्तरीय भ्रमणबाट राष्ट्रको प्रतिष्ठा र अन्तर्राष्ट्रिय आयाम फराकिलो भएको छ। जलवायु परिवर्तनमा अब नेपालले पर्वतीय देशहरूका तर्फबाट विश्वव्यापी नेतृत्व गर्दैछ। पर्यटक आगमनमा कीर्तिमान कायम भएको छ। रासायनिक मलदेखि पाठ्य पुस्तकसम्म अभावका समाचार अब इतिहासका विषय बनेका छन्। नागढुङ्गा टनल र सुनकोशी मरिन टनल ब्रेक थ्रुले जनतामा आशा र भरोसाको एउटा नयाँ आयाम थपेको छ। सम्माननीय सभामुख महोदय, योभन्दा ठुलो आशा अहिले सुशासनका क्षेत्रमा जागेको छ। पछिल्ला दिनमा लोकतन्त्र कता कता नेतातन्त्र जस्तो देखिँदै गएको थियो। राजनीतिक नेतृत्व कानुनभन्दा माथि भएको
वैचारिकी बनिरहेको थियो, त्यसले समग्र व्यवस्थामाथि नै अविश्वास बढाइरहेको थियो। तर भुटानी शरणार्थी, ललिता निवास, बाँसबारी, बाल मन्दिर, सुनकाण्ड लगायतका प्रकरणमा सरकारको निर्भीक र निष्पक्ष कारबाहीले जनतामा लोकतन्त्र त्यसको शक्तिप्रति ठुलो भरोसा जागेको छ। सरकारले सबैजसो मोर्चामा सार्थक उपलब्धि र गौरव हासिल गर्दा गर्दै पनि अहिले जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र यो अवस्था फेरि एकपटक विश्वासको मत लिनु म सरकारका तर्फबाट यस सम्मानित सदनमा उभिएको छु। सुरुदेखि निरन्तर सहयात्राका लागि जसमा नेपालप्रति पनि म धन्यवाद व्यक्त गर्दछु। सरकारलाई समर्थन वा विरोधको उसको राजनैतिक अधिकारको पनि म सम्मान गर्दछु, तर राष्ट्रका चुनौतीहरूको सामना गर्न फेरि पनि मिलेर अगाडि बढ्न पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पेश गरिसक्नु भएको र बजेटको छलफल चलिरहेको अवस्थामा म यो सार्वभौम संसदको लामो समय लिन चाहन्न। म यति भन्छु, प्रधानमन्त्रीका रूपमा मैले संसदको पहिलो सम्बोधनमा नै प्रतिबद्धता जनाएको थिएँ। म आज सरकारका उपलब्धिहरूको रिपोर्ट कार्डकै आधारमा यो सम्मानित संसदको विश्वासको मत माग्न चाहन्छु। 16 योजनाका लक्ष्यहरू हासिल गर्न संसद र सरकारले अझ धेरै काम गर्न बाँकी छ। सरकारका दीर्घकालीन प्रतिबद्धताहरू सम्मानित संसदको साथ र सहयोग बिना पुरा हुन सक्दैन। हामीले 80 दशक तीव्र विकासको दशक भनेका छौँ, त्यसका लागि बृहत छलफल र साझा राष्ट्रिय दृष्टिकोण चाहिएको छ। भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता भइसकेको र चिनसँग पनि निर्यातको सम्भावना बढिरहेको बेला गेम चेन्जर ठुला विद्युत आयोजनामा धेरै काम गर्न बाँकी छ। समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक भए तर अर्थतन्त्रलाई पूर्ण गतिशील बनाउन सरकार र संसदको एकीकृत अभ्यास आवश्यक छ। म आज यो सार्वभौम संसदसँग केवल विश्वासको मत मात्रै माग्दिन, देशमा देखिएको निराशा चिन्ह चिर्न सार्थक सहयोगको अपेक्षा गर्दछु। लोकतन्त्रले जगाएको सामाजिक र राजनीतिक चेतनालाई लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने प्रयास विरुद्ध संसदको हस्तक्षेपको माग गर्दछु। सङ्घीयताको वास्तविक कार्यान्वयन र शान्ति प्रक्रियाको तार्किक निष्कर्षका लागि यहाँहरूको प्रतिबद्धताको माग गर्दछु। नागरिक राज्यसँग ठोकिने सबै बिन्दुमा शासकीय सुधारका लागि म कृतसङ्कल्पित छु, त्यसमा संसदको सहयोगको माग गर्दछु। उद्यमशीलताका माध्यमबाट आर्थिक उन्नति र रोजगारीका लागि नीतिगत गाँठाहरू फुकाउन संसदको सहयोगको अपेक्षा गर्दछु। निरपेक्ष गरिबीको रेखामुनि रहेको ठुलो जनसङ्ख्यालाई सम्मानपूर्ण जीवनसम्म लैजान एकीकृत प्रयासका निम्ति पनि म अपिल गर्न चाहन्छु। प्रतिपक्षका साथीहरूलाई मेरो आग्रह छ, हामी सबैको गन्तव्य राष्ट्र निर्माण भएकोले यही गन्तव्यका लागि सरकारलाई विश्वासको मत दिनुहोस्। यसले यो सम्मानित संसद राष्ट्रको निर्माणमा विभाजित छैन भन्ने सन्देश जानेछ। राष्ट्र निर्माणका लागि सरकारलाई सम्मानित संसदको निष्क्रिय होइन सक्रिय विश्वासको मत चाहिएको छ र मलाई विश्वास छ यो सम्मानित सदनले मलाई सक्रिय विश्वासको मत दिएर आउने दिनमा देश र जनताको पक्षमा अझ दृढतापूर्वक काम गर्ने वातावरण दिनेछ। यति भन्दै सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाको विश्वासको मतको लागि प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई आसन ग्रहण गर्ने सहजीकरण गरिदिनको लागि म मर्यादा पालकलाई निर्देश गर्दछु। माननीय सदस्यहरू, विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावमाथिको छलफलको लागि 1 घन्टाको समय निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय आधारमा प्राप्त भएको छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्डलाई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सम्मान्य प्रधानमन्त्रीज्यूको जवाब सुन्ने एउटा वातावरण बनाइदिनु हुन म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनको लागि उपस्थित भएको छु। म अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कङ्ग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो, म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। र तपाईँहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपाल इतिहासमा राम्रैसँग स्थापित हुनेछ, कलङ्कको रूपमा म यो कुरा भन्न चाहन्छु। र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका मान्य सदस्य विष्णु पौडेल लगायत सबै संसदीय दल सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।